आज राजबाडी स्थित मालीधुरामा एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभद्वारा यस कोरोना भाइरसको महामारीलाई ध्यानमा राख्दै दैनिक रोजगारीमा निर्भर हुने 32 विपन्न परिवारलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेका छन्। नमस्ते, मेरो नाम चाहिँ नम्रता एडवर्ड हो अनि हामी सबै दार्जिलिङ इनिसिएटिभ अनि एडवर्ड फाउन्डेसन मिलेर सबै साथीभाइहरू मिलेर यो महामारीको समयमा हामीले कुछ सेवा गर्न निस्केका छौँ है। यो हाम्रो कुनै एनजिओ पनि होइन, यो कुनै सरकारी फन्ड्स पनि छैन। हामी एडवर्ड फाउन्डेसन हामीले जुन चाहिँ सेवा गर्दै आएको छ पहिल्यैदेखि, हाम्रो हस्बेन्डको मेरो हस्बेन्डको फ्यामिलीले समाज सेवा, अनि हामी सबै साथीभाइ मिलेर हामी आफै पैसाहरू उठाएर अझै धेरै साथीभाइ सबैतिर फैलिनु भएको छ। उहाँले फाइनेन्सियली अलिअलि हेल्प गरेर हामीले जे जति तपाईँहरूको मा ल्याउनु सकेको छौँ त्यसको लागि हामीलाई सेवा गर्नु दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। अनि विशेष गरी यहाँ युथको भाइहरूलाई एकदमै बधाई छ, किनभने तपाईँहरू एउटा यङ मान्छेहरू भएर यस्तो एउटा इक्जाम्पल भएर प्रेरणा भएर अरू समाजहरूले पनि सिक्नु पऱ्यो नि। यस्तै प्रकारले हाम्रो समाजहरू अलिक बलियो हुँदै जान्छ है। अनि हामी चाहिँ सधैँ हामी यसरी क्राइसिसको टाइममा भेटेर हामी मिलेर यसरी काम गर्छौँ है, किनभने हाम्रो एउटै उद्देश्य छ, हामीलाई एउटै चिजले बाँधेको छ, त्यो चाहिँ दार्जिलिङप्रति माया अनि हाम्रो सबै मान्छेहरूप्रति समाजप्रति मायाले चाहिँ हामीले सधैँ यसरी मिलेर काम गरिराख्छौँ। धन्यवाद। नमस्ते, म चाहिँ अरविन्द सुब्बा, म चाहिँ दार्जिलिङ इनिसिएटिभ रिप्रेजेन्ट गरेको। अनि विशेष के अब उहाँले त भनिहाल्नु भयो, अनि उहाँले भन्नुभएको जस्तो हामी एनजिओ चाहिँ होइन, हामी दार्जिलिङ इनिसिएटिभ चाहिँ हाम्रो फर्म भएको चाहिँ हामी कति 15-16 इयर्स भइसक्यो। चाहिँ हामीले पहिला कार्निभल पनि गर्थ्यौँ अनि एभ्री इयर एभ्री टाइम ह्युम्यानिटी जब क्राइसिस हुन्छ त्यति बेला हामी जहिले अगाडि आएको हुन्छु। जस्तो अब नेपालमा पनि म स्वयं नै गएको थिएँ, भुइँचाल हुँदा पनि यहाँ दार्जिलिङको जति कलेक्ट भएको थियो हो त्यो उयोहरू लिएर सबै लगेर गएको थिएँ। त्यहाँदेखिको मिरिकमा इमिडिएटली 2 महिनापछि मिरिकमा उयो भएको थियो, पहिरो आएको थियो, त्यसमा पनि थिएँ हामी नै। अनि यो अस्ति 105 दिनको स्ट्राइकमा हामीले मिलेर हामी वी वर द फर्स्ट वान टु स्टार्ट। 17 लाखको जस्तो हामीले साथीभाइबाट नै पैसा उठाएर हामीले राशिनहरू पनि दिएँ। अनि योपालि पनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ हामीले अर्बन रिलिफ भनेर नाम दिएको छु। अर्बन रिलिफ चाहिँ किन भन्दाखेरि चाहिँ अहिले गभर्मेन्टले चाहिँ अब आटा चामलहरू त फ्रीमै दिँदैछ, अब दालहरू पनि दिँदैछ, चिनीहरू पनि दिँदैछ। अनि हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ गाउँ बस्तीको मान्छेहरूले कोमा चाहिँ अब जग्गा जमिनहरू पनि छ, त्यो उहाँहरूले त अब सब्जीहरू उयो गरेर पनि खाइहाल्नुहुन्छ। तर अहिले हाम्रो अर्बन एरियामा चाहिँ जग्गाहरू पनि एकदम कम्ती छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब सिन्स गभर्मेन्टले रासिनहरू दिँदैछ, हामीले चाहिँ चामलहरू लिएर आएको छैन। हामीले चाहिँ 12 यो आइटम्सहरू न्युट्रेला अन्डा केरा यो चाउमिनहरू लिएर आएको छ, अनि हो त्यो नै हामी बाँड्दै हिँडेको। त्यो चाहिँ किनभने अब हामीलाई त्यो मात्र होइन, अब हामीले चाहिँ इमिडिएटली यो क्राइसिस हुनुसाथ यो पालि पोसेन, हामी अलिकति बिस्तारो गयो, किनभने हामीलाई चाहिँ समाजहरूले कन्ट्याक्ट गरोस् भनेर उहाँले भन्नुभएको। जस्तै हामी रेजिस्टर्ड एनजिओ त होइन, तर एउटा बेटर दार्जिलिङको भिजनले हामी सबैजना यस्तो क्राइसिसको बेलामा हामी सबैजना आउँछ। म स्वयं मिरिकको हो, म त यहाँको होइन, तर अब यो क्राइसिसमा चाहिँ म अहिले दार्जिलिङमै बसिराखेको छु, हो त्यस्तो हो। अनि यो अर्बन रिलिफ चाहिँ हामी त्यसरी नै यो उयोहरू सामानहरू दिँदैछ, अनि भोलिको दिनमा पनि अब यहाँ युथको भाइहरूले कन्ट्याक्ट गर्नुभएको थियो हामीलाई, त्यही कारण हामी यहाँ यो गाउँमा आए। अरू जग्गा अरू समाजहरूले कन्ट्याक्ट गर्नुहुन्छ त्यति बेला आउँछ, अनि त्यहाँदेखिको अब यो क्राइसिसको बेलामा यो समाजले अब तपाईँहरूले जति गर्नु सक्नुहुन्छ गर्नुभयो अरे, तर अब फेरि यहाँ के प्रब्लम भयो अरे त्यति बेला पनि हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। हाम्रो रिप्रेजेन्टेटिभहरू हाम्रो रुबेन्दाहरू हुनुहुन्छ, एडवर्ड फाउन्ड अब ग्लेन्डरिस त सबैले चिन्नुहुन्छ। त्यहाँ गएर केही प्रब्लम भयो अब जस्तो कोही बिमारी भयो हस्पिटल लानु पऱ्यो होइन, एम्बुलेन्सको लागि भाडाहरू भएन, हो त्यस्तोहरू हामी हरेक एक्सपेक्टमा यो रासिन बाँड्नु मात्रै होइन, हरेक एक्सपेक्टमा चाहिँ हामी हेल्प गरौँ भनेर चाहिँ अगाडि आएको हो। सबै मालीधारा युथ क्लब अनि मालीधारा निवासीहरूकोबाट एउटा लेटर अफ ग्रेटिट्युड तपाईँहरूलाई दार्जिलिङ इनिसिएटिभ एन्ड एडवर्ड फाउन्डेसनलाई। टुडे द होल वर्ल्ड इज सबमर्ज अन्डर द ग्रिफ एन्ड सफरिङ ड्यु टु द पेन्डेमिक COVID-19. There have been many organizations and able people who are doing their best to help the needy ones by providing them with the basic amenities. Likewise,
your organization, Darjeeling Initiative and Edwards Foundation has extended your support to the families of Mali Dhara, Ward No. 7. Therefore, we the youth of Mali Dhara Youth Club and the entire people of Mali Dhara would like to thank your organization for such a commendable initiative. Thank you.